नमस्ते, हजुरलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले गुन्द्रुक र आलुको रेसिपी लिएर आएको छु। लाउनु सुरु गरौँ है त। सर्वप्रथम हामीलाई चाहिन्छ गुन्द्रुक, खोर्सानी, उसिनेर टुक्रा गरिएको आलु, टमाटर, प्याज, स्वादअनुसार नुन, बेसा र अदुवा लसुन। ल अब हामी पकाउनतिर लागौँ है त। हामीले मिडियम हिटमा फ्राई प्यान बसालेर तेल राख्ने। तेल हाम्रो तातिसकेपछि अब त्यसमा गुन्द्रुक राखेर भुट्ने। यो भुटिसकेपछि अब यसलाई निकाल्ने। यसरी निकालिसकेपछि अब यही तेलमा हामी प्याज खराउँछौँ। प्याज राखेपछि यसलाई राम्ररी भुट्ने। यसरी प्याज खरिसकेपछि अब खोर्सानी पनि राखेर यसलाई राम्ररी भुट्ने। प्याज र खोर्सानी हाम्रो खरिसकेपछि अब यसमा टमाटर राख्ने। टमाटर राखिसकेपछि यसलाई चलाएर साथै अब यसमा नुन र बेसार पनि राख्छौँ। नुन र बेसार राखेर यसलाई राम्ररी चलाउने र यसरी चलाइसकेपछि यसलाई 2 मिनट जति पाक्नको लागि छोडिदिने। दुई मिनटपछि यसलाई हामी चेक गर्छौँ। यसलाई हामी यसरी राम्ररी चलाउँछौँ र अब अदुवा लसुनको पेस्ट राख्छौँ। अदुवा लसुनको पेस्ट राखिसकेपछि फेरि यसलाई राम्ररी चलाउने र यसलाई फेरि 2 मिनट जतिको लागि पाक्नको लागि छोडिदिने। 2 मिनटपछि पुनः हामी यसलाई चेक गर्छौँ। यसरी चेक गरिसकेपछि अब हामीले जुन अघि बोइल गरेर टुक्रा गरेर राखेको थियो आलु, त्यो आलु यसमा राख्छौँ। आलु राखिसकेपछि यसलाई एकचोटि राम्ररी चलाउने र साथै अघि भुटेर राखेको गुन्द्रुक पनि राख्छौँ। यसरी गुन्द्रुक र आलु राखेपछि अब यसलाई हामी मजाले चलाउने। जुन अलिक आलुहरू ठुलो ठुलो रहेको हुन्छ, राम्ररी नटुक्रेकोहरूलाई यसरी पन्युले टुक्राउँदै चलाउने। यसरी चलाइसकेपछि अब हजुरले आवश्यक अनुसारको पानी राख्ने। मैले चाहिँ यसमा 1 कप पानी राखेको छु। यसरी पानी राखिसकेपछि फेरि यसलाई राम्ररी चलाउने। मुनि टाँसेकोलाई राम्ररी निकाल्ने र उम्लिनको लागि छोडिदिने। अब हामी यसलाई उम्लिसकेपछि फेरि राम्ररी एकचोटि चलाउँछौँ। अब यो हाम्रो आलु र गुन्द्रुकको झोल रेडी भइसकेको छ। ल हेर्नुहोस् त हजुरहरूलाई कस्तो लाग्यो। हजुरहरूलाई पनि यदि यो रेसिपी राम्रो लागे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा चाहन्छु। फेरि पनि अर्को हप्ता अर्को नयाँ रेसिपी लिएर आउने नै छु। नमस्ते, बाई बाई।